सल्लाईमा व्यापारी को मृत्यु आक्रोशित भई स्थानीय वासीहरू स्थानीयले लगाए प्रहरी को गाड़ी में आगो। कांग्रेस को सोह्र जिल्ला को अधिवेशन 27 पुसमा हुने माओवादी को केन्द्रीय कमिटी में 40 वर्ष मुनि का युवा को 20% प्रतिनिधित्व अनिवार्य। बन्द सत्रमा प्रस्तुत प्रतिवेदन को समूहगत निष्कर्ष बुधवार पेश गरिने। पूर्ण मात्रा में खोप लगाउने 1 करोड़ नागे 24 घंटामै 5.5 लाख जना भन्दा धेरैलाई खोप। एमसीसीलाई धेरै नगिजल्न विज्ञहरूको सुझाव। अध्यक्ष प्रचण्ड को प्रतिवेदन गल्ती स्वीकारे देखि युवालाई रोजगारी दिन 10 बुदे योजना सम्म। अब हेर्नुहोस् पूरा समाचार। दर्शक बिन नमस्कार, तपाईहरुलाई नेपाली मीडिया यूट्यूब चैनल में स्वागत छ। तपाईहरु माझ विशेष खबर का साथ में उपस्थित भएका छौ। भिडियोलाई भने अंतिम सम्म हेरी हामीलाई साथ दिनु होला। अझै पनि हाम्रो चैनल नेपाली मीडिया यूट्यूब चैनल लाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइट में रहकर बेल आइकन घंटी बजाई हामी सँगै जोडिनु होला। दर्शक बिन लागौ आज को विषय वस्तु तर्फ। दर्शक बिन आइतबार राति गस्ती में हिड़े पहरी को नंबर 1869 नंबर को बिहान को बाट एक व्यवसायी को ज्यान गए पछि स्थानीय वासीहरूले प्रहरी को भ्यान में आगो लगाएका छन्। नगरपालिका को कार्यालय परिषद में पार्किंग गरी राखेको इलाका प्रहरी कार्यालय हरिपुर को नंबर 1 7482 नंबर को प्रहरी को जीप में आक्रोशित स्थानीयहरूले आगो लगाएका हुन्। प्रहरीले भीड़लाई नियन्त्रणमा लिन धेरै प्रयास गरेको तर यसै बीच प्रदर्शनकारीहरूले पहार गरेको ढुंगा लागेर 5 प्रहरी घाइते भएका छन्। इलाका प्रहरी कार्यालय गस्तीमा हिडेको भ्यानले आइतबार राति ठक्कर दिदा ईश्वरपुर नगरपालिका 5 का व्यापारी रामकुमार महत्तो घाइते हुनु भएको छ। घाइते महत्तो को सल्लाई अस्पताल में उपचार का क्रम में ज्यान गएको थियो। फेन्सी पसल बन्द गरेर नंबर 483518 नंबर को मोटरसाइकल चलाएर घर जाँदै गर्दा महत्तोलाई प्रहरी को भ्यानले ठक्कर दिएको थियो। आइतबार राति नै महत्तो ज्यान गए पनि प्रहरीले घटना लुकाएर आज सोमबार बिहान मात्र आफन्तलाई जानकारी दिएको स्थानीय वासीहरूले दाबी गरेका छन्। घटना को विरोध में स्थानीय वासीहरूले आज बिहान देखि बजार बंद कर इलाका प्रहरी कार्यालय घेराव करी टायर बालेर प्रदर्शन गरिरहेका छन्। प्रदर्शन बढ्दै गएपछि ईश्वरपुर में सुरक्षा व्यवस्था कड़ा पारिएको सल्लाई प्रहरीले जनाएको छ। दर्शक बिन यसैगरी अर्को विषय वस्तु तर्फ लागौ। नेपाली कांग्रेसले अधिवेशन हुन बाकी रहेका 16 जिल्लामा पुस 27 गते अधिवेशन गर्ने निर्णय गरेको छ। सोमबार बसेको कांग्रेस केन्द्रीय निर्वाचन समिति को बैठक ले बाकी रहेका जिल्लाको अधिवेशन मिति तय गरेको निर्वाचन समिति का सचिव जगन्नाथ श्रेष्ठले जानकारी दिएका छन्। कांग्रेसले 14 राष्ट्रीय महाधिवेशन 24 गते देखि 27 मंगसिरमा गरेको थियो तर क्रियाशील सदस्यता विवाद का कारण 16 जिल्लामा अधिवेशन रोकिएको थियो। प्रदेश 2 का 8 जिल्ला सहित 16 जिल्लामा अधिवेशन हुन सकेको छैन। निर्वाचन समिति का अनुसार सप्तरी सल्लाई सिरा धनुषा मोहतरी सल्लाई रौतहट बारा पर्सा सिन्धुली मकवानपुर सिन्धुपाल्चोक चितवन बाँकी कोइलाली अछाम र नवलपुर जिल्लामा कार्य समिति को अधिवेशन गर्न बाँकी छ। दर्शक बिन यसैगरी अर्को विषयले पनि जानकारी गराउन चाहे। नेकपा माओवादी केन्द्र को 8 महाधिवेशन को बन्द सत्रमा केन्द्रीय कमिटी को संख्या 200 सदस्य बनाउने प्रस्ताव पेश भएको छ। पार्टी स्थायी कमिटी सदस्य देव प्रसाद गुरुंग पार्टी को विद्वान मस्यौदा प्रस्तुत करते 15 जना को पदाधिकारी सहित केन्द्रीय कमिटी 200 संसदीय रहने प्रस्ताव पेश गरेका छन्। उनको प्रस्ताव में बन्द सत्र में छलफल भएर संशोधन समेत हुन सक्ने माओवादी केन्द्र का नेताहरूले बताएका छन्। गुरुंगले पेश गरेको प्रस्ताव अनुसार अध्यक्ष वरिष्ठ उपाध्यक्ष 6 जना महासचिव उपमहासचिव 2 जना सचिव 3 जना र कोषा अध्यक्ष गरी 15 सदस्य पदाधिकारी रहेको पनि जानकारी दिएका छन्। दर्शकबिन केन्द्रीय कमिटीमा महिलाको 35%, दलितको 15%, मुस्लिमको 5% प्रतिनिधि हुने व्यवस्था गरी गुरुङले प्रस्ताव गरेका छन्। सबै समूहबाट 40 वर्ष मुनिका युवाको 20% प्रतिनिधि अनिवार्य गर्ने प्रस्ताव गरिएको छ। त्यसबाहेक केन्द्रीय कमिटीले 10% गर्ने प्रस्ताव गुरुङले बन्द सत्रमा पेश गरेका छन्। पदाधिकारी र सबै तहका कमिटीहरूमा समावेश प्रतिनिधिहरू सुनिश्चित हुनुपर्ने गुरुङले पेश गरेको विद्वान संशोधन प्रस्ताव में उल्लेख छ। दर्शक बिन यसैगरी अर्को विषय वस्तु तर्फ लागौ। नेकपा माओवादी केन्द्र को जारी 8 महाधिवेशन को बन्द सत्र में प्रस्तुत गरिएका प्रतिवेदन माथि हुने समूहगत छलफल को निष्कर्ष बुधवार पेश गरिने भएको छ। आइतबार देखि जारी महाधिवेशन को दोस्रो दिन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैचारिक तथा राजनीतिक प्रतिवेदन र स्थानीय समिति सदस्य देव गुरुङले विद्वान मसौदा प्रस्तुत गरेका छन्। अध्यक्ष प्रचण्ड को राजनीतिक प्रतिवेदन र गुरुङको विद्वान मसौदा माथि मंगलबार प्रदेश सहित 25 समूहमा
सभामा छलफल हुने महाधिवेशन अध्यक्ष मण्डलका नेता कृष्ण बहादुर महाराले जानकारी दिएका छन्। उनका अनुसार मंगलबार छलफल सकिने र छलफलको निष्कर्ष भने बुधबार पेश गरिनेछ। दर्शक बिन यसैगरी अर्को विषयलाई पनि जानकारी गराउन चाहे, नेपालमा कोरोना भाइरस विरुद्धको पूरा मात्रामा खोप लगाउनेको संख्या 1 करोड नागेको छ। सोमबारसम्म 1,61,504 जनाले पूरा मात्रामा खोप लगाएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। योग्य जनसङ्ख्याको 51% हो। यस्तै 1,83,87,700 जना भन्दा धेरैले कम्तीमा एक मात्रामा खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 3,92,03,900 मात्रामा खोप प्राप्त भएको छ। दर्शकबिन यसै बीच पछिल्लो 24 घण्टामै थप 5,68,000 जना भन्दा धेरैले खोप लगाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 24 घण्टामा 5,68,319 जनाले खोप लगाएको विवरण प्राप्त भएको छ। सरकारले दैनिक 3,00,000 मात्रामा खोप लगाउने लक्ष्य लिएको छ। यस्तै 24 घण्टामा थप 261 जना कोरोना संक्रमण पुष्टि भएको छ। 10,886 जनाको नमुना परीक्षण गर्दा 261 जनामा संक्रमण पुष्टि भएको हो। थप 225 जना सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,11,005 पुगेको छ। यही अवधिमा 1 जना सहित कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,583 पुगेको छ। अहिले नेपालमा 4,931 जना सक्रिय संक्रमित रहेका छन्। दर्शक बिन यसै गरी अर्को विषयलाई पनि जानकारी गराउन चाहे, अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र नेपाल सरकार बीच भएको अनुदान सहयोग सम्बन्धी सम्झौता MCC कम्प्लेक्सलाई धेरै नगिजाल्न विज्ञहरूले सुझाव दिएका छन्। सोमबार खबरको बसमा बोल्दै विभिन्न क्षेत्रका विज्ञहरूले सरकारलाई जति सक्दो चाँडो MCC संसदबाट अनुमोदन गर्न सुझाव दिएका छन्। लामो समय MCC सम्म सम्बन्धित आलोचना टीका टिप्पणी हुँदा नेपाल र अमेरिकी बीचको 70 वर्ष लामो सम्बन्धमा समेत असर पर्ने हुँदा यसलाई जति सक्दो चाँडो टुङ्गो पुर्याउनु पर्ने विज्ञहरूले बताएका छन्। MCCको विषयलाई लिएर अनावश्यक नकारात्मक टिका टिप्पणी भएका कारण यस विषयमा सरकार र प्रमुख राजनीतिक दलहरूले आम नागरिकलाई प्रश्न पार्नुपर्ने आवश्यकता रहेको पनि विज्ञले जनाएको छ। अरुण सुवेदी राजनीतिक विश्लेषक सरकारले सम्झौता गरेर संसदबाट पास गर्ने विषयलाई बाहिरबाट मूल्याङ्कन गरेर विरोध गर्नुको कुनै औचित्य हुँदैन। MCCको विषयमा अहिले राजनीतिक दलहरूले गरेको क्रियाकलाप त्यति चित्तबुद्ध छैन। जुन व्यक्तिलाई सम्झौता चिनेको छैन र जसले MCC भनेको के हो भन्ने थाहा पाएको छैन त्यस्ता व्यक्तिहरूमा गएर MCCको विषयमा बहस गर्नुको कुनै अर्थ छैन। दर्शक बिन यसै गरी अर्को विषयतर्फ लागौ, नेकपा माओवादी केन्द्रले पार्टीका नेता तथा कार्यकर्ता अनिवार्य रूपमा 15 दिन शर्मासँग जोडिनु पर्ने प्रस्ताव गरेको छ। राजधानीमा जारी 8 राष्ट्रिय महाधिवेशनको क्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गर्नु भएको वैचारिक तथा राजनीतिक दस्तावेजमा पार्टीलाई उत्पादनसँग जोड्ने प्रस्ताव गरेका हुन्। उत्पादनसँग जोडेर सबै नेता तथा कार्यकर्ताले शारीरिक शर्म गर्नुपर्ने र वर्षमा कम्तीमा 15 दिन त्यस्तो शर्म सहभागी हुनुपर्ने उनको प्रस्ताव छ। 2 घण्टा बढी समय लगाएर प्रस्ताव गरिएको राजनीतिक प्रतिवेदनमा गत स्थानीय तहको निर्वाचनमा पार्टीले जति निकालेको स्थानीय तह तथा संगठन प्रभावकारी भएको क्षेत्रमा 50-50 जनाका दरले युवा परिचालन गरी कृषि कर्ममा लगाउने उल्लेख छ। अध्यक्ष प्रचण्डले नेपाली मौलिकता र विशेषता सहितको नेपाली पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएको उल्लेख गर्दै नेपालको मौलिक विशेषता सहितको समझवाद निर्णयका लागि अगाडि बढ्ने विषयलाई प्रमुख प्राथमिकता दिएका छन्।